जलपाइगढीको बेलाकोबा वन विभाग अधिकारीहरूले गोप्य सूत्रको आधारमा विशेष अभियान चलाएर बङ्गाल असम सीमान्त क्षेत्रबाट एउटा जिउँदो पेङ्गोलिन सहित लगभग 33 केजी अवैध गाजा शनिबार जफत गरेको छ। उक्त घटनामा संलग्न तस्करहरूले सुईकुच्चा ठोकेका छन् भने एउटा बोलेरो गाडीलाई कब्जामा लिएको पुलिसले जनाएको छ। उक्त पेङ्गोलिन असमबाट सिलगढी हुँदै नेपाल पुर्याइने उद्देश्यले तस्कर भइरहेको पुलिसले जनाएको छ। अवैध गाजा पुलिसलाई सुम्पिदिने छ भने पेङ्गोलिनलाई सुरक्षित जङ्गलमा छोडिने बेलाकोबा डिएफओ सञ্जय दत्तले जनाएका छन्। তো আমাদের কাছে খবর আসে যে আসাম বর্ডারের থেকে সাইড থেকে আমাদের একটা প্যাঙ্গোলিন আসছে এবং লাইভ প্যাঙ্গোলিন ওয়াইল্ড লাইফ আর্টিকালস এটাকে ধরার জন্য একটা গোপন সিক্রেট আমরা ইনফরমেশন পাই। তো আজকে সকালে আমরা গাড়িটাকে ডিটেন করি। ডিটেন করার সাথে সাথেই আসামি যারা ছিল যে গাড়িতে বসা তারা পালিয়ে যায়। আমরা গাড়ির থেকে তিনটা প্যাকেট উদ্ধার করি যেটা একটা স্কুল ব্যাগের মতো ছিল এবং সাথে দুটো প্যাকেট ছিল। विद्यार्थीहरूलाई किताबी ज्ञानमा मात्र सीमित नराखेर रा, संगीत कला साहित्य आदिको क्षेत्रमा प्रोत्साहन प्रदान गर्ने उद्देश्य राखेर रा, मिरिकका अरेन्ज लेक अनि स्प्रिन्डल अङ्ग्रेजी स्कुलले विद्यार्थीहरूलाई सहभागी गराई साङ्गीतिक कार्यक्रम आयोजना गरियो। मिरिक बजारको सार्वजनिक भवनमा भएको उक्त कार्यक्रममा नर्सरीदेखि 12 श्रेणीसम्मका विद्यार्थीहरूले आफ्नो प्रतिभा देखाउँदै गीत नृत्य आदि प्रस्तुत गरे। क्रममा विशेष गरी नाचगान लिए त छँदै नै छ तर हाम्रो जुन बाजेबोजूहरू जो चाहिँ स्कुलमा डेली स्कुलको सुरुवातदेखि लिएर एन्ड अफ द इयरसम्म डेली उहाँहरू नानीहरू पुऱ्याउन आउनुहुन्छ, लन्च पनि खाना खुवाउनु ल्याउनुहुन्छ ल्याउनुहुन्छ र फेरि बेलुका घर लानुहुन्छ। उहाँहरू डेली गर्ने उहाँहरू कुछ 15-20 जना ग्रान्ड प्यारेन्ट्सलाई चाहिँ हामी फेलिसिटेट पनि गरिरहेको छौँ। जलपाइगुडी जिल्लाको धुपघरी चौपती मोड इलाकामा शनिबार साइकल र ट्याङ्कर माझ ठक्कर हुँदा साइकल चालकको घटनास्थलमै मृत्यु भयो। मृतक 38 वर्षीय भवेश सरकारको रूपमा चिन्हित भएको पुलिस सूत्रले जनाएको छ। प्राप्त जानकारी अनुसार भवेश सरकार बजारबाट घर फर्किरहेको समय उक्त दुर्घटना भएको बताइएको छ। घटनाको जानकारी पाएर धुपघरी थाना पुलिस घटनास्थलबाट उक्त मृतदेहलाई उद्धार गरी पोस्टमार्टमको निम्ति पठाएको छ। घटनापछि निखोज भएको उक्त चालकको खोजी भइरहेको साथै ट्याङ्करलाई आफ्नो कब्जामा लिएको पुलिसले जनाएको छ।